ललितपुर स्थित इमाडोल वार्ड नम्बर 7 मा रहेको चिल्ड्रेन गार्डन बोर्डिङ स्कुलका प्रधानाध्यापक मिलन साकेले आफ्नै छात्राहरूलाई यौन दुर्व्यवहार गर्ने गरेका थिए। सोही विद्यालयमा कक्षा 8 मा अध्ययनरत एक छात्राले आफ्ना बाबुलाई विद्यालयका प्रधानाध्यापक साकेले गर्ने गरेको दुर्व्यवहार बारे जानकारी गराएपछि उनको हरकत बाहिर आएको हो। विद्यालयका संचालक समेत रहेका साकेले छात्राहरूलाई विभिन्न बहानामा कोठामा बोलाउने र काखमा राख्ने, चुम्बन गर्ने अनि संवेदनशील अङ्गहरूमा छाम्ने कुकृत्य गर्दथे। जुत्ता मिलाइरहेको थिएँ अनि त्यसपछि सरले मैया यता आऊ भन्नुभएको थियो अनि म गएको अनि सरले यस्तो स्टाफ रुममा बोलाउनु भयो अनि म गएर बसेँ अनि त्यसपछि सरले मलाई बेसरी हक गर्नुभयो अनि हक गर्नुभएर यहाँ गालामा किस पनि खानुभयो अनि म चुप लगाएर बसिरहेको थिएँ अनि सरले के भन्छ सरले मलाई के भन्छ यसो भन्नुभयो अनि टिसर्टबाट हात राख्नुभयो यसरी इनसाइड यस। उनले धेरै छात्राहरूलाई यसरी नै दुर्व्यवहार गर्ने गरेपछि छात्राहरूले विद्यालय नै छाड्ने गरे पनि उनको निज कामको बारेमा भने कसैले मुख खोलेका थिएनन्। उनको यो व्यवहारबाट पीडित बनेका छात्राहरू निकै हतोत्साहित र त्रसित समेत थिए। एक्लै हुनुहुँदैन, खालि छोएर बस्नुहुन्छ मेरो अगाडि सर बिचमा बस्नु अनि हामी अङ्गालमा अनि मैले चाहिँ हात यसो गरिहालेको अनि उसलाई चाहिँ टच गरिहाल्नु सो धेरै लामो टाइमदेखि गरिरहेको छ। पीडित छात्राका बाबुले न्यूज 24 टेलिभिजनलाई जानकारी गराएपछि हामी विद्यालयमा पुगेका थियौँ। यस विषयमा प्रिन्सिपल साकेले आफूले माया गर्ने गरेको तर खराब नियत नराखेको भन्दै तर्किन खोजे। Do you hug and do you kiss your students? Where? Where in this world? Because they are just like my child. You know how people have, how they kiss their child and you know how people kiss with the wrong intention. She can't understand that? Why she can understand that? But I don't have any types of intention at that time. What about her? And same like that. हाम्रो समन्वयमा पीडित छात्राहरूले प्रहरीलाई जानकारी गराएपछि मङ्गलबार साकेलाई प्रहरीले नियन्त्रणमा लियो। अहिले उनलाई सातबाट स्थित प्रहरी वृत्तमा थुनामा राखेर अनुसन्धान समेत भइरहेको छ। बयानपछि जबरजस्तीकरणी उद्योगमा मुद्दा चलाइने जनाइएको छ। जबरजस्तीकरणी उद्योगमा दोषी ठहरिएमा उनलाई 4-8 वर्षसम्म कैद सजाय हुनेछ। पछिल्लो समय विद्यालयमा छात्रमाथि यस्ता घटनाहरू दैनिक जसो हुने गरेका छन्। कतिपय घटनाहरू लेनदेनमै गुपचुप पार्ने तथा सामाजिक प्रतिष्ठाको डरले कसैलाई नभन्ने हुँदा निकै कम मात्रै बाहिर आउने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट युवराज कणेल ललितपुर।